कुन कुन सेक्सनलाई के भन्दो रहेछ भन्ने कुरा चाहिँ हजुरहरूले छुट्याउनु पर्छ। मैले भनिसकेँ यहाँ रजिस्टर सेक्सन भनेर मैले यो गोलो लगाइदिएको छु। हेर्नुहोस् त, फर्स्ट गोलो लगाइदिएको छु 1 नम्बर। हजुरहरूले कपीमा लेख्नुभयो भने नि सजिलो हुन्छ। यसलाई 1, यो मैले जुन गोलो लगाएको छु यसलाई रजिस्टर सेट भनेर भनिन्छ। रजिस्टर भनेको के हो भन्ने कुरा पछि पढ्छौँ। यहाँ सेक्सन मात्रै छुट्याउँदैछौँ हामीले। पहिला रजिस्टर सेट भनेर भन्दैछौँ। यसलाई के भन्दैछौँ अरे, हामीलाई कहिले कहिले एक्सप्लेन द फङ्सनल डायग्राम अफ 8085 माइक्रो प्रोसेसर भनेर लङ क्वेसन 10 मार्क्स क्वेसनमा आउने गरेको पनि छ। फेरि यसरी बुझ्नुहोस् हजुरले। अब अनि दोस्रो सेक्सन मैले भन्दैछु बस इन्टरफेस युनिट। बस इन्टरफेस युनिट भनेर भन्दैछु। अब मैले अर्को यहाँ गर्दैछु, तल हेर्नुहोस् त, मैले यो सेतोले लगाएँ। यो बस इन्टरफेस एड्रेस बफर र एड्रेस एन्ड डेटा बफर भनेको छ। बफर इज नोथिङ बट मेमोरी। यो एउटा मेमोरी हो। यो मेमोरी हामीले चाहिँ दोस्रो नम्बरमा राखेका छौँ। 1 नम्बरमा हामीले के राख्यौँ? 1 नम्बरमा के राख्यौँ? रजिस्टर सेट। दोस्रोमा बस इन्टरफेस युनिट भनेर लेख्नुहोस्। बस इन्टरफेस युनिट भनेर लेख्नुहोस्। पछि एउटाको एक्सप्लेनेसन हजुरलाई क्वेसन एन्सरमै आउँछ, अनि मैले पनि दिन्छु, बुझाउन नि बुझाउँछु। तेस्रो इन्स्ट्रक्सन डिकोडर एन्ड मेसिन साइकल इन्कोडर। कहाँ छ होला त? हेर्नुहोस् त, इन्स्ट्रक्सन डिकोडर एन्ड, देख्नु भएको छ? यस सर। इन्स्ट्रक्सन डिकोडर एन्ड मसिन साइकल इन्कोडर। इट इज द थर्ड पार्ट्स अफ माइक्रोप्रोसेसर 8085। कहिले कहिले एक्सप्लेन द फङ्सनल डायग्राम अफ 8085 माइक्रोप्रोसेसर भन्छ, वा 8085 नभने 8086 भन्छ। दुईटामा एउटा स्योर क्वेसन हो, आउट गरिदिएँ भन्दा नि हुन्छ। यसलाई कुरो बुझ्नुभयो? 8085 को फङ्सनल डायग्राम र 8086 को फङ्सनल डायग्राम मध्ये एउटा डायग्राम आउने गर्छ 10 मार्क्समा। यदि डायग्रामलाई बुझ्नुभयो भने र थोरै थोरै लेख्न जान्नुभयो भने मात्रै हजुरको कति त 10 मार्क्स स्योर भइहाल्छ। अहिले कुरो बुझ्नुभयो? ल, अब दोस्रो सेक्सन पनि भनिदिइसकेँ मैले, तेस्रो सेक्सन पनि भनिदिइसकेँ। अब चौथो सेक्सनलाई मैले यहाँ ALU भनेर लगेको छु। यो ALU भनेर राखेको छु। के भनेर राखेको छु? यो फोर्थ सेक्सन, यो थर्ड सेक्सन, यो सेक्सन 1, यो सेक्सन 2। अब फोर्थ सेक्सनमा मैले अर्थमेटिक्स एन्ड लजिक युनिट भनेर राखेको छु। अर्थमेटिक्स एन्ड लजिक युनिट भनेर राखेको छु। अनि हजुरले यो यिनी बिचका के हुन् भन्नु होला। यिनी पनि सबै योसँग इन्टर रिलेटेड छन्। यी 1 सँग एकुमुलेटर, टेम्पोरेरी रजिस्टर, फ्ल्याग, फ्लिप फ्लप एन्ड इन्स्ट्रक्सन रजिस्टर। यिनीहरू पनि के हुन् त? रजिस्टरकै अङ्गहरू हुन् है। अब मैले कति भनिसकेँ? 1 2 3 4वटा सेक्सन भनिसकेँ। टाइमिङ एन्ड कन्ट्रोल युनिट भनेर छ। कहाँ छ होला त? भन्नुहोस् त। टाइमिङ एन्ड बेसमा लामो टाइमिङ एन्ड कन्ट्रोल युनिट भनेर कहाँ छ? हो त्यही छ, तल हैन। अब यो कन्ट्रोल युनिट भन्दा बित्तिकै हजुरहरूले यो हजुरले भन्नुभयो माथिको हैन मलाई। टाइमिङ र कन्ट्रोल युनिट भनेको हाम्रो तलनेर छ यहाँनिर। हो यो तलको भनिरहेछ लागि पनि बेसमा भन्छ। ठिक छ। एनिवे एजम्सन गर्न पाइयो हामीले। यो पहिला पार्ट छुट्याउन जानिएन भने केही पनि लाग्दैन है। मैले कति नम्बरमा भने यो टाइमिङ एन्ड कन्ट्रोल युनिट? 5 मा। 5 है। अनि यो झन् क्लासमा भन्दा यहाँ सजिलो हुन्छ है बुझ्न खोज्ने भने। अनि अब 6 मा छ हाम्रो माथिको, हेर्नुहोस् त, इन्टरप्ट एन्ड सिरियल कम्युनिकेसन भनिन्छ यसलाई। इनपुट आउटपुट कन्ट्रोल। यसलाई चाहिँ हामीले कतिमा लिन्छ? 6 मा। अब केही कुरा बाँकी रह्यो जस्तो लाग्छ र हजुरलाई?
ल हेर्नुहोस् त कतिवटा युनिट रहेछ विशेष गरेर 6 युनिट मेजर 6 युनिट भन्नु होला है अब लेख्दाखेरि द 8085 microprocessor are mainly divided into 6 sections. They are register set, bus interface unit, ALU अथवा instruction decoder and machine cycle encoder, ALU, timing and control unit, interrupt and serial communication section भनेर हामीले कतिवटा 6वटा सेक्सनमा हामीले यसलाई डिभाइड गरिसकेका छौं। फर्स्ट कुरो यो जान्नु पर्यो, सक्नुहुन्छ हैन सबैले है, आतिनु पर्दैन है, डायग्राम पढ्दा आतियो भने केही पनि बुझिदैन। ल भन्नुस् त हजुरहरुले भन्नुस् त खै कोले के लेख्नु भयो कि लेख्नु भएन मैले भन्दाखेरि फर्स्ट सेक्सनलाई के भनिन्छ रे रजिस्टर सेक्सन। रजिस्टर सेक्सन यहाँ एक्युमुलेटर, टेम्पोरेरी रजिस्टर, फ्ल्याग फ्लिप फ्लप अनि इन्स्ट्रक्सन रजिस्टर अनि यताको यो पुरै भाग बीसी अनि डीई एचएल स्ट्याक पोइन्टर प्रोग्राम अनि इन्क्रिमेन्ट डिक्रिमेन्ट एड्रेस लाइट्स बस हामीले यतिसम्म हामीले यसलाई सलक्क के लिन सकिन्छ रजिस्टरको व्हाट इज रजिस्टर देन। अब हामी अब आजको टपिकमा प्रवेश गर्दै छौं। व्हाट इज रजिस्टर? रजिस्टर भनेको के हो ल भन्नुस्? फास्ट मेमोरी फर सिम्पल हो। इट इज द फर्म अफ मेमोरी भनेर भनौँ है। रजिस्टर इज द फर्म अफ मेमोरी, एउटा मेमोरीको फर्म हो यो। which have the series of flip flop पनि भनेर भनिन्छ। flip flop are the memory which are stored in the computer। यहाँ flip flop लेखेको छ, flop flag flip flop भनेको छ है, त्यहाँ हेर्नु होला। अब सर हजुर फ्लिप फ्लपबाट बन्ने हो रजिस्टर। हजुर हामी पहिला रजिस्टरको डिफाइन गर्दै छौं। हामीले अस्ति सुन्नुस् है, मेरो कुरा सुन्नुस् पहिला। अस्तिको रिभ्यूको क्लास म थोरै गरे। अस्ति हामीले के गरियो भने 8085 माइक्रोप्रोसेसर भनेको के हो, यसका विशेषताहरू के हुन् भनेर हामीले अघिल्लो क्लासमा हेरियो, हो कि नै? हेर्नुभयो कि हेर्नु भएन ल भन्नुस् त पहिला मलाई, प्लिज टेल मी। हेलो हजुर, अस्ति हामीले माइक्रोप्रोसेसर 8085 भनेको के रहेछ, त्यसमा के प्रयोग हुँदो रहेछ, कति क्यापेसिटी हुँदो रहेछ, कतिवटा रजिस्टर हुँदो रहेछन् भन्ने हामीले जनरल फिचर्सहरू त्यसको बारेमा पढियो कि पढिएन? पढियो सर। पढियो हो। आज हामीले त्यसैको डायग्राम भित्रको पनि एउटा पार्ट मात्रै, 6वटा पार्टहरू मध्ये एउटा पार्ट मात्रै हामीले पढ्दै छौं। 6वटा पार्टहरू मध्ये एउटा पार्ट मात्रै पढ्दै छौं, दैट इज रजिस्टर ओन्ली। त्यो रजिस्टर मात्रै हो। बुझ्नुभयो? अब पहिला रजिस्टर भनेको के रहेछ त ल भन्नुस् त। नोटमा हाल्दिएको छु, अलिअलि त्यहाँ चाहिँ भाइभा क्वेशन मात्रै हाल्दिएको छु, अरु हाल्दिएको छैन, हाल्दिन्छु म। पहिला यहाँ बुझ्ने प्रयास गर्नुस्, बुझ्दै नबुझिकिन हजुरले नोट मात्रै नखोज्नुस्, पहिला बुझेर बल्ल नोटमा जानुभयो भने डायग्राम नै हाल्दिनु भयो भन्नु हैन? डायग्राम हाल्दिया छैन, मैले भाइभा क्वेशन मात्रै हाल्दिएको छु। ए डायग्राम त हजुरले आफै त पाइहाल्नुहुन्छ, यहाँ क्लियर हुँदैन के यसरी दिँदाखेरि, यहाँ पढाउँदा सजिलो हुन्छ। त्यहाँ हजुरले 8085 माइक्रोप्रोसेसर भनेर हाल्नुस्, यहाँ मैले बुझाएको 6वटा सेक्सन हेर्नुस्, सिद्धिहाल्यो नि। ए हुन्छ सर। अलिअलि आफूले नि हजुर हजुर भन्नु। त्यो यहाँ खोजेर हेर्ने फिगरमा के त्यो रजिस्टर सेक्सनमा डब्लु एन्ड जेड पनि दिएछ, त्यो चाहिँ के हो? त्यो के हो भन्ने म अहिले भन्दै जान्छु। टाइप अफ रजिस्टर पढाउँदै जाँदाखेरि भन्छु, नआतिनुस्। त्यो चाहिँ इनभ्यालिड रजिस्टर भन्छ त्यसलाई। त्यो चाहिँ प्रयोगमा ल्याएन, तर बनाउने बेला आर्किटेक्ट बनाउने बेला बनाए। ल म सिधै दिइहालेँ। ओके सर। आर्किटेक्ट डिजाइन गर्ने बेला गराए, पछि प्रयोगमा त्यसको के भएन, प्रयोगमा त्यति युजमा आएन, अनि त्यो चाहिँ प्यासिभ रजिस्टर के रूपमा रह्यो। ओके सर। ल अब रजिस्टर भनेको एउटा फर्म अफ एनर्जी रहेछ। एनर्जी जसले के गर्छ, हाम्रो डेटाहरूलाई स्टोर गरेर राख्छ। जुन हामीले दिएको डेटाहरूलाई टेम्पोरेरी रूपमा डेटाहरूलाई
होल्ड गरेर राख्ने काम कसले गर्छ त हाम्रो रजिस्टरले गर्छ। अब रजिस्टर कम्प्युटरमा धेरै प्रकारका रजिस्टरहरू छन्। के रजिस्टर होलान् ल भन्नुहोस् त, के रजिस्टर होलान् ल भन्नुहोस् त। केमा सर? रजिस्टर मुख्यतः कति प्रकारका होलान् ल भन्नुहोस्। मुख्यतः रजिस्टरलाई हामीले कति प्रकारमा विभाजन गर्न सकिन्छ? मुख्यतः भनेको जेनरल हो सर? भनौँ विशेष गरेर तीनटा होला। हामीले विशेष गरेर 4 प्रकारमा रजिस्टरहरूलाई विभाजन गर्न सकिन्छ। मेरो चाहिँ स्क्रिन सेयर भएको छ कि नै? ल भएको छ भने त्यहाँ हेर्नुहोस् है, मैले सर भन्दै जान्छु। 8 एड्रेसेबल 8 बिट रजिस्टरहरू भनेको ABCDEHL भनेर छ। यो ए मैले अस्ति हजुरहरूलाई यो यसमा नलेख्नु होला भनेको थिएँ, किनकि ए भनेको के हो? एक्युमुलेटर हो। यो ए भनेको के हो? एक्युमुलेटर हो, पेयरमा चाहिँ आउँदैन है, यो छुट्टै आउँछ। अनि BCDEHL भनेका यिनी के हुन् त? पेयर हुन्। पेयर भनेका जोडी जोडी छन् यिनीहरू हो। माथि पनि हजुरले यहाँ तल पनि डायग्राममा हेर्नुभयो भने ए भनेको यता एक्युमुलेटर 8 भनेर ब्र्याकेटमा छ भने BCDEHL भनेका यिनीहरू के हुन् त? रजिस्टर पेयर हुन्। विशेष गरेर यहाँ कति प्रकारका रजिस्टर रहेछन् हेर्नुहोस् त? 4 प्रकारका रजिस्टर रहेछन्। कति प्रकारका? 4 प्रकारका रजिस्टर रहेछन्। अब जनरल पर्पज रजिस्टर, विच आर द जनरल पर्पज रजिस्टर, व्हाट इज द फंक्शन्स अफ जनरल पर्पज रजिस्टर? अब हेर्नुहोस् त तल। अब यो जनरल पर्पज रजिस्टरको बारेमा सर पढ्नुहोस् त हजुरले के लेखेछ? जनरल पर्पज रजिस्टर BCDEHL are 8-bit general purpose register, can be used as a separate 8 bits register or 16 bits pairs. यो 16 bits pair भनेको किन होला? किनकि यसलाई BCDEHL बनाएर पेयर गराइयो भने यो 16 बिट हुन्छ। फेरि भनेको 8 + 8 कति हुने भयो? 16 हुने भयो। त्यही भएर यसलाई यसरी भनेको। HL पेयर अल्सो फंक्शन्स एज द डेटा पोइन्टर्स। डेटा पोइन्टर्स भनेको डेटालाई होल्ड गरेर राख्ने लाई पोइन्टर्स भनेर भन्छ। मेमोरी पोइन्टर्स भनेको त्यसको मेमोरी एड्रेसलाई पोइन्ट गरेर राख्ने। दिस अल्सो कल द स्क्रैच प्याड रजिस्टर। यसलाई स्क्रैच प्याड रजिस्टर पनि भनेर भन्ने गरिन्छ नाममा। यसलाई यसै थोरै सम्झनु होला यसलाई। अनि रजिस्टर युज स्टोर इन द डेटा देम्स एन्ड टु स्टोर रिड। के गर्छ? स्टोर गर्छ एउटा काम। यसले के गर्छ? टु स्टोर। हेर्नुहोस् है मैले हाइलाइट गरेको वर्ड। अनि रिड दोस्रो रिड गर्छ फ्रम द रजिस्टर। यो रिड र स्टोर गर्ने काम चाहिँ यो रजिस्टरले गर्छ। बस एक्सेस इज नट रिक्वायर्ड। यसमा के चाहिँदैन? बस एक्सेस गर्नु पर्दैन। इन्टरनल अपरेसन जस्ट इट प्रोभाइड द इफिसिएन्ट वे अफ स्टोर इन्टरमिडिएट रिजल्ट एन्ड युज देम फर द रिक्वायर्ड। हामीले यो प्रयोग गर्ने डाटाहरू इन्टरमिडिएट रिजल्टहरूलाई स्टोर गरेर राख्ने काम कसको हो त? यो जनरल पर्पज रजिस्टरको। अब हजुरले लामो लेख्नु पर्ने, यति धेरै लामो लेख्नु पनि पर्दैन। जनरल पर्पज रजिस्टर आर द मेनली फलानु फलानु भनेर यसरी लेख्नुहोस्। 8CDEH एन्ड भनेर यिनलाई लेख्नुहोस्। इट हैज द 8 जनरल पर्पज 8 बिट जनरल पर्पज रजिस्टर। अल्सो इट क्यान मेक द पेयर 16 बिट BCDE एन्ड HL। अनि यसमा पनि हामीले यसरी यसमा स्टोर गर्ने अर्को टेम्पोरेरी डेटा रजिस्टर। यो चाहिँ हामीले एक्सेस गर्न मिल्दैन। हाउएभर इट इज इन्टरनली युज फर द एक्जिक्युसन अफ मोस्ट अर्थमेटिक्स एन्ड लजिकल इन्स्ट्रक्सन। यो हामीले प्रयोग गर्ने होइन यो टेम्पोरेरी रजिस्टर भनेको। उही हामीलाई के त ALU बाट दुईटा सिग्नलहरू यसरी आउँछ अनि यो चाहिँ एउटा सिग्नल चाहिँ आउटपुट हुन्छ। यो दुईटा यसरी आएको छ हेर्नुहोस् त यहाँनिर। यसरी आएर दुईटा चाहिँ एउटा हुन्छ। यो हामीलाई एक्सेस गर्ने होइन, कम्प्युटरले इन्टरनली आफ्नै तरिकाले चाहिँ एक्सेस गर्ने हो। अब इनमा चाहिँ हामीले बीमा डब्लु एन्ड जेड रजिस्टर भनेर अगाडि बहिनीले एकजना सोध्नु भएको थियो। यी रजिस्टरहरूले 8 बिट डेटा होल्ड गर्छ, एक्जिक्युसन गर्छ। दिस रजिस्टर आर नट अवेलेबल फर द
प्रोग्रामर्स सिन्स 8085 युजर देम इन इन्टेलली। यो सुरुदेखि नै यसमा के छैन भने यसमा त्यति प्रोग्रामरहरूले यसमा प्रोग्राम राख्ने त्यो भित्र चाहिँ कुनै सफ्टवेयरहरू यसको प्रयोग नै छैन। इनभ्यालिड भन्ने सम्झनु भयो भने नै पुग्छ। यसमा यो इनभ्यालिड रजिस्टर हो। यसलाई कहिले कहिले विच वान इज द इनभ्यालिड रजिस्टर अफ 8085 भन्नुभयो भने के त डब्लु एन्ड जेड भन्ने सम्झनु होला। टेम्पोररी भित्र दुईटा चाहिँ कुरा आयो, एउटा चाहिँ टेम्पोररी डेटा रजिस्टर, अर्को डब्लु एन्ड जेड रजिस्टर भनेर यसरी सम्झनु होला। टेम्पोररी भित्र एकुमुलेटरलाई राखेको छ, एकुमुलेटरबाट डेटाहरू सप्लाई हुन्छ भनेर। अर्को छ जेनरल पर्पज रजिस्टर, सरी स्पेशल पर्पज रजिस्टर। स्पेशल पर्पज रजिस्टरमा हामी एकुमुलेटरमा आइयो हेर्नु त। विशेष गरेर यो एकुमुलेटर भनेको एउटा स्पेशल पर्पज रजिस्टर हो, 8 बिट रजिस्टर हो, एक्सट्रिमली युज फर द अर्थमेटिक्स एन्ड यो हाम्रो सम्पूर्ण काम चाहिँ यसले गर्छ। यसको यहाँ मैले हाइलाइट गरेँ हेर्नुहोस् त, यो भनेको यसको मेजर पोइन्ट हो। यो पोइन्ट हजुरले जे लेखे पनि यो पोइन्ट छुटाउनु भयो भने मैले हाइलाइट गरेको पोइन्ट। अब यसलाई मैले थोरै साइज पनि बढाइहालेँ हेर्नुहोस्। अब यो रजिस्टरको काम के रहेछ त भने एकुमुलेटर भनेको टी स्टेट 8 बिट रजिस्टर हो। यसले चाहिँ अर्थमेटिक्स, लजिक एन्ड लजिकल कामहरू गर्छ, लोड र स्टोर अपरेसन एज वेल एज द इनपुट एन्ड आउटपुट अपरेसन। हेर्नुहोस् है, अर्थमेटिक्स काम गर्ने, अर्थमेटिक्स भनेको एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन। लजिकल काम गर्ने, लजिकल भनेको ग्रेटर देन, स्मलर देन, इक्वल टु यस्तो काम गर्छ। अनि त्यसलाई लोड गर्छ मेमोरीमा, अनि त्यहाँदेखि त्यसलाई स्टोर गरेर पनि राख्छ के, अनि पठाउने इनपुट आउटपुटसँग पनि कम्युनिकेट गराउँछ। त्यही भएर यसलाई अर्थमेटिक एन्ड लजिकल अपरेसनमा स्टोर रजिस्टर पनि भनेर भन्ने गरिन्छ। यसलाई छुट्टै अल्फाबेटिकली जनाउन पर्दा यसले डिनोट गरिन्छ। यसलाई एकुमुलेटरलाई यसले विच रजिस्टर इज इन्डिकेट बाई द ए अल्फाबेट भन्यो भने एकुमुलेटर भनेर लेख्नु पर्यो। विच एकुमुलेटर क्यान डिक्लेयर टु ए। हजुरहरूले यो कुरा चाहिँ बुझ्नु होला। अब यो त्यसपछि फ्ल्याग रजिस्टर भनेर छ। फ्ल्यागमा 5 वटा, विशेष गरेर फ्ल्याग रजिस्टरमा 8 बिट रजिस्टरै हो। यो पनि 8 बिट रजिस्टरमा यसको 5 वटा साइनहरू डिभाइड गरिएको छ। अब यसमा साइन फ्ल्याग, जेरो फ्ल्याग, एक्जिलरी क्यारी फ्ल्याग, अनि प्यारिटी फ्ल्याग, अनि क्यारी फ्ल्याग गरेर 5 वटामा यो डिभाइड गरिएको छ। यो कहिले कहिले हजुरहरूलाई सर्ट क्वेसनमा वाट इज फ्ल्याग रजिस्टर एक्सप्लेन इट टाइप पनि भनेर आएको छ सर्ट क्वेसनमा है। के आएको छ भने अरे मैले भन्नु त, यसको म डिटेल अझै अलि लामो गरेर पनि हालिदिन्छु, तर 5 नम्बरमा यदि लेख्न सक्नुभयो भने पनि पुग्छ। यहाँ उसमा देख्दाखेरि थोरै देखिएको। अब यसमा यस साइन फ्ल्याग भनेको एक्जिक्युसन अर्थमेटिक एन्ड लजिकल अपरेसन। इफ बिट 7D भनेको यहाँनिर यो 7, यहाँनिर यो D भनेर हाम्रो त डायग्राममा पनि मैले देखाइदिएको छु हुन्छ। यहाँनिर यसलाई चाहिँ जनाउँछ भने, अनि 6D भनेर जेडलाई जनाउँछ, अनि 4D, अनि 3D, 2D, अनि D1 भनेर यहाँनिर मैले प्रत्येकको इन्डिकेसन गरिदिएको छु। अर्को छ जेरो फ्ल्याग। जेरो यो सबै अर्थमेटिक्स एन्ड लजिकल अपरेसन गर्ने। कोही चाहिँ इन्क्रिमेन्ट, जेरो फ्ल्यागले इन्क्रिमेन्ट एन्ड डिक्रिमेन्ट अपरेसनहरू गर्ने। इन्क्रिमेन्ट भनेको बढ्दै लाने, डिक्रिमेन्ट भनेको घटाउँदै लाने अपरेसनहरू कुनै पनि बिकम जेरो हुन्छ। यहाँनिर द जेरो फ्ल्याग रजिस्टर इज सेट इन द सर्टेन रजिस्टर कन्टेन्ट बिकम जेरो। अनि त्यस्तै गरेर फ्ल्याग रजिस्टर अर्को यो इभन, यसको इभन प्यारिटी बिट र अड प्यारिटी बिट भन्ने आउँछ। यो पछि पढ्नुहुन्छ। 0-0 भयो भने अड हुन्छ, 1-1 भयो भने अड हुन्छ, 0-1 भयो भने सरी अड हुन्छ, 1-1 भयो भने इभन हुन्छ। त्यस्तो चाहिँ त्यो पछि हामीले यो पढ्छौँ। यो इभन प्यारिटी र बिटमा त कस्तो कस्तो गरेर आउटपुट आउँछ भन्ने कुरा पछि प्रोग्राममा आउँछ। अर्को क्यारी फ्ल्याग भनेर छ। क्यारी फ्ल्यागमा चाहिँ हाम्रो 8 बिट्स हो। यसमा फ्ल्याग अल्सो सर्भ ब्रो द फ्ल्याग फ्रम द सब्ट्र्याक्सन। यो सब्ट्र्याक्सनबाट हामीले चाहिँ लिने गर्ने गरिन्छ। यसरी हामीले 5 वटा फ्ल्यागहरूको छुट्टा छुट्टै मिनिङ सहित हजुरहरूले पढ्नुपर्ने हुन्छ। म असाइनमेन्ट क्वेसनमा पनि यो हालिदिन्छु, सम्झनु होला। डिफाइन फ्ल्याग एन्ड एक्सप्लेन द 5 टाइप अफ फ्ल्याग भनेर
यो आउन सक्ने सर्ट क्वेसनको सम्भावित क्वेसन पनि हो। एक्सक्युज मी, नोट सेयर भएको छ नि हैन? यो नोट हजुरहरूलाई म अहिले सबै हालिदिन्छु। मैले यो पढाइसकेपछि यो सेकेन्ड युनिटको मैले सबै त्यहाँ सेयर गरिदिन्छु, आज पढाएको सबै। त्यसमा हेर्नु होला हजुरले अझ राम्रोसँग। अब हामी इन्स्ट्रक्सन रजिस्टर भनेर आएका छौँ। इन्स्ट्रक्सन रजिस्टर ले प्रोसेसरमा अपरेसनहरू गर्छ। यसले फेज भनेको डाटाहरूलाई लिने अपकोड हो। यो मेमोरीसँग डाटाहरूलाई फेज गराउने पठाउने काम गर्छ। त्यसको थ्रु पठाउने गर्छ एड्रेस बस एन्ड मेमोरीसँग रेस्पोन्स गर्छ एन्ड प्लेसिङ द डाटा एन्ड स्टोर द स्पेसिफिक एड्रेस अन द डेटा बस। यो स्पेसिफिक एड्रेसमा लगेर हाम्रो डेटाहरूलाई फेज गरेको डेटाहरूलाई राख्ने काम गर्छ। यो रजिस्टर अपकोड यो फर्दर सेन्ड इन्टु द इन्स्ट्रक्सन डिकोडेड, पछि गएर यसलाई इन्स्ट्रक्टेड डिकोडेडमा पठाएर अल्टरनेटिभ भ्यालु पनि यसले जेनेरेट गर्छ। यसरी हाम्रो रजिस्टरको विशेष गरेर 4 प्रकारका रजिस्टर मध्येमा हामीले 3 प्रकारका रजिस्टर हाम्रा सबै 8 बिट रजिस्टरहरू हुन्। यी सबै कति बिट रजिस्टरहरू हुन्? 8 बिट रजिस्टरहरू हुन्। सम्झनु होला, त्यसरी लेख्दाखेरि नि सजिलो हुन्छ। अर्को छ अनि यो टेम्पोररी भित्र टेम्पोररी डेटा रजिस्टर र WZ रजिस्टर छ भने स्पेशल पर्पज रजिस्टर भित्र एकुमुलेटर र फ्ल्याग रजिस्टर एन्ड इन्स्ट्रक्सन रजिस्टर छ। अब लास्टमा छ एउटा 16 बिट रजिस्टर। वाट आर द 16 बिट रजिस्टर भनेर भाइभा क्वेसनमा नि हालिदिएको छु मैले। 16 बिट रजिस्टर भनेको प्रोग्राम काउन्टर र स्ट्याक पोइन्टर हुन्। प्रोग्राम काउन्टर एन्ड स्ट्याक पोइन्टर, यी दुईटालाई हामीले के भनेर भनिन्छ त भने 16 बिट रजिस्टर पनि भनेर भन्ने गरिन्छ। अब यो 16 बिट रजिस्टरमा हेर्नुहोस् त के छन्? दुईटा छन्, एउटा प्रोग्राम काउन्टर, अर्को चाहिँ स्ट्याक पोइन्टर। द 16 बिट रजिस्टर विच इज sequencing the execution of instruction. This register is a memory pointer. मेमोरी पोइन्टर हो। मेमोरी भनेको थाहा नै छ, पोइन्टर भनेको एड्रेसहरू त्यसले होल्ड गरेर राख्नलाई पोइन्टर भनिन्छ है। मेमोरी लोकेसन्स ह्याभ 16 बिट एड्रेस एन्ड द्याट इज वाइ दिस इज अ 16 बिट रजिस्टर। यसले 16 बिटको एड्रेसहरू होल्ड गर्ने भएको हुनाले यसलाई नै 16 बिटको भनेको। दिस द माइक्रो प्रोसेसर युज दिस रजिस्टर टु सिक्वेन्स the execution of instruction. The functions of this program counter is to be point to the memory address and from the which the next byte to be fetches. Fetches भनेको हामीले कुनलाई पोइन्ट गर्छ? मेमोरी एड्रेसलाई पोइन्ट गर्छ अनि अर्को डेटाहरू कहाँ पठाउने, कुनमा पठाउने एड्रेस, कुन एड्रेसमा पठाउने भनेर फेजेस। फेज भने मैले फेज, डिकोड एन्ड एक्जिक्युट भनेर पहिले भनेको थिएँ। यसै 3टा कुराहरू यसमा चाहिँ प्रयोग हुन्छ। प्रोग्राम काउन्टर आर इन्क्रिमेन्ट 1 टु पोइन्ट टु नेक्स्ट मेमोरी एड्रेस। यसमा 1 देखि अर्को गरेर एक गरेर बढ्ने गर्छ। यो चाहिँ के हो त? प्रोग्राम काउन्टर रजिस्टर हो। अर्को छ स्ट्याक पोइन्टर। स्ट्याक पोइन्टर पनि 16 बिटकै हो। यो पोइन्टर्स हो, यो पनि मेमोरी लोकेसन्समा रिड राइट गर्नको लागि प्रयोग हुन्छ। यो विशेष गरेर रिड राइट गर्नको लागि स्ट्याक भनेको इट इज द एरिया वेयर द डेटा आर स्टोर। डायग्राम कसरी बनाउने सर भनेर कसैले सोद्धाखेरि कसरी सिकाइदिन्छन् भने पहिला यति यो रजिस्टरको पार्ट्स बनाउनु भयो भने हजुरलाई सबै आउँछ के। हेर्नु न यहाँ एकुमुलेटर, टेम्पोररी रजिस्टर, फ्ल्याग रजिस्टर, इन्स्ट्रक्सन रजिस्टर अनि यो बनाउनु भयो भने यो पेयरहरू बनाउनु भयो भने त्यसपछि त आदि डायग्राम त हजुरको कभर भयो भएन र? हो सर। कतिवटा छ यहाँ हेर्नुहोस्, एउटा, दुईटा, 3टा, 4वटा बक्स बनाउनुहोस्, 5वटा एउटा ठुलोसित। अनि मैले रजिस्टर सेक्सन भ्याएँ भन्नुहोस्, रजिस्टरको पाटो लेख्नुहोस्। हेर्नुहोस् है, सजिलो आइडिया भनेको त्यही हो। किन डायग्राम पनि त मेमोरीमा राख्नु पर्यो नि त परीक्षामा त। अनि दोस्रो सेक्सन भनेको सजिलो छ हजुरको, यतै बसबाट डाटा फ्लो भएको र एउटा चाहिँ एड्रेस बफर भनेर यो दोस्रो सेक्सन सजिलो छ। केबाट आउँछ? रजिस्टरबाटै आउँछ। तेस्रो सेक्सनमा हामीले के भनिएको छ? इन्स्ट्रक्सन डिकोडेड भनेको छ। यहाँनिर हामीले त एउटा बक्स मध्ये त इन्स्ट्रक्सन रजिस्टरबाट इन्स्ट्रक्सन डिकोडेड साइकलमा लैदिनुस्। अनि त्यसपछि अर्थमेटिक्समा लैदिनुस्। त्यसपछि
यसमा लगाइदिनुहोस् अनि यसमाथि जानुहोस् सिधिहाल्यो नि। त्यसरी हजुरले ठ्याक्क चाहिँ बनाउन जान्नु पर्यो।